नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मुलुकको राजनीतिक अवस्थालाई विभिन्न कोणबाट व्याख्या विश्लेषण गर्न थालिएको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला गरेपछि उत्पन्न राजनीतिक घटनाक्रमलाई यति बेला विभिन्न कोणबाट हेर्न थालिएको छ र संसद आह्वान गरिसकेपछि संसदभित्र सत्ता समीकरणको जोड घटाउ अथवा चलखेल कसरी अगाडि बढ्दैछ अथवा नेकपा भित्रको विवादले नयाँ मोड लिन सक्ने अनुमानहरू पनि गर्न थालिएको छ र नेकपा भित्रको विवादसँगै अब संसद आह्वान भएपछि सत्ता समीकरण कसरी अगाडि बढ्नेछ भन्ने पनि कुरा रहेको छ र प्रचण्ड माधव नेपाल समूहले प्रधानमन्त्रीको विरुद्ध गरेको अविश्वासको प्रस्तावलाई फिर्ता लिने सङ्केत अथवा निर्णय गरेको अवस्था छ र यो अवस्थापछि अबको मुलुकको राजनीति कसरी अगाडि बढ्नेछ एउटा कुरो र अर्को कुरा शान्ति प्रक्रिया बृहत शान्ति सम्झौतापछि 12 बुँदे शान्ति सम्झौतापछि मुलुक यहाँसम्म आइसकेको छ। द्वन्द्व पीडित अपाङ्ग घाइतेहरूको अवस्थालाई सरकारले सम्बोधन गर्न सकिरहेको छैन र राजनीतिक पार्टीहरूले पनि ध्यान दिन सकिरहेको छैन भन्ने गुनासो आएको छ र पछिल्लो क्रममा द्वन्द्व पीडित घाइते अपाङ्गहरूको नाममा सत्ता र शक्तिको चलखेल भएको पनि देखिएको छ। यिनै प्रसङ्गहरूमा आज हामी छलफल गर्नेछौँ। हामीसँग राजनीतिक विश्लेषक तथा द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका केन्द्रीय अध्यक्ष गोपाल बहादुर शाह अहिले हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ, ठिक छ। मुलुक 12 बुँदे शान्ति प्रक्रियाबाट यहाँसम्म आइपुगेको छ। यहाँहरू द्वन्द्व पीडित राष्ट्रिय सञ्जालको पनि यहाँ आफै पनि अध्यक्ष हुनुहुन्छ र अहिले पछिल्लो राजनीतिक घटनाक्रमले द्वन्द्व पीडित नागरिकहरूको अथवा द्वन्द्व पीडित समयको जुन खालको समस्या छ त्यसलाई सम्बोधन गर्न बिर्सेको अथवा ध्यान नदिएको कुराहरू पनि छ र त्यो मुद्दालाई तानातान पनि गरेको एकातिर देखिएको छ पछिल्लो राजनीतिक घटनाक्रममा। यो विषयलाई कसरी लिनुभएको छ? एकदमै अहिलेको वर्तमान अवस्थाको विषय सन्दर्भलाई जोड्ने हो भने शान्ति प्रक्रिया, 12 बुँदे समझदारी, अन्तरिम संविधान र के अरे संविधान सभाको निर्वाचन बाट संविधान बनिसकेपछि र संविधानलाई कार्यान्वयन गर्ने पाटोसँगै जाँदाखेरि हामी संविधान कार्यान्वयनको बाटो भएर 2074 सालमा आवधिक निर्वाचन गऱ्यौँ र निर्वाचित सरकारले अहिले संसद विघटन गरेको परिस्थिति छ र संसद विघटन गरिसकेपछि संसद पुनर्स्थापना भएर के अरे फागुन 23 गते संसद भवनमा संसद बस्ने आह्वान पनि गरिरहेको छ। अब यस सन्दर्भमा तपाईँलाई जाने एकदमै चासोको साथ एकदमै के अरे जाने तपाईँलाई यो विषयलाई एकदमै जाने धैर्यताका साथ म के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँको यही मिडिया मार्फत के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी नेपालीहरू विगत 12 बुँदे समझदारी अगाडिको मुलुकको स्थिति हेर्ने हो भने बिल्कुल दर्दनाक स्थिति थियो। नेपाली जनताहरू घर घरमा बस्नु पाउने परिस्थिति थिएन, आक्रान्त भएको मुलुक थियो। एकातिर माओवादीका लडाकुहरूको चाहिँ बिगबिगी आतङ्क मच्चिएको थियो भने अर्कोतिर सरकारको संयन्त्र राज्य संयन्त्रले पनि दुईटै विद्रोही समूहसँग पनि एउटा जाने द्वन्द्वको एउटा कन्फ्रन्टेसनको स्थिति सिर्जना भएको थियो। नेपाली जनतालाई एकदमै आतङ्कको के अरे वातावरणमा बस्नुपर्ने स्थिति विद्यमान थियो। त्यो स्थितिलाई व्यवस्थापन गर्नुपर्ने राष्ट्रिय राजनीतिक दलका नेताले सम्झेर त्यो के अरे चाहिँ त्यो अवस्थाको स्थितिलाई त्यो द्वन्द्वलाई व्यवस्थापन गर्न 12 बुँदे समझदारी जुन गरियो, त्यो 12 बुँदे समझदारी पछि वृहत शान्ति सम्झौता गरियो र वृहत शान्ति सम्झौतापछि तत्कालीन माओवादीका लडाकुहरूको जुन व्यवस्थापन गरियो, हतियारको व्यवस्थापन गरियो र लडाकुहरूलाई पनि व्यवस्थापन गरियो। लडाकुहरूलाई केही नेपाली सेनामा समायोजन गरियो, हतियारको व्यवस्थापन गरियो। तर त्यो चाहिँ द्वन्द्वकालीन अवस्थामा प्रतापित भएका समुदायहरू थिए, तपाईँको घाइते अपाङ्ग विस्थापित बेपत्ता परिवारहरू थिए, मारिएका जाने परिवारहरू थिए। ती परिवारहरूका पीडितहरूले चाहिँ न्याय प्राप्त गरिसकेको स्थिति थिएन र हामीले भन्नुभयो जी शान्ति प्रक्रियापछि वृहत शान्ति प्रक्रिया अथवा सम्झौतापछि हामी यहाँसम्म आइपुगेका छौँ। अझ पनि घाइते अपाङ्ग द्वन्द्व पीडित नागरिकहरूको समस्या त सम्बोधन भएको छैन। त्यही भन्दैछु मैले। हामीले के भन्यो भन्दाखेरि 12 बुँदे समझदारी र वृहत शान्ति सम्झौताले एक किसिमको अन्डरस्ट्यान्डिङ सम्झौता गरियो। त्यो सम्झौता राजनीतिक हिसाबले गरिएको थियो। माओवादीका लडाकुहरू थिए, लडाकुको व्यवस्थापन गरियो, हतियारको व्यवस्थापन गरियो। त्यो राजनीतिसँग जोडिएको थियो। माओवादीको विचारसँग जोडिएका माओवादीका लडाकुहरू
लडाकुहरूको व्यवस्थापन गरियो, राज्यले त्यो राजनीतिक के अरे चाहिँ एउटा चाहिँ विषय थियो, राजनीतिक हिसाबले व्यवस्थापन गरियो, हतियारको पनि त्यही हिसाबले व्यवस्थापन गरियो। तर कानुनी रूपमा जघन्य अपराधहरू भएका थिए, व्यक्ति अपहरण गर्ने, व्यक्तिलाई बेपत्ता बनाउने, जबरजस्ती चाहिँ अङ्गभङ्ग गर्ने, मानवता गतिविधि विरुद्धहरूको अपराधहरू थिए। बाल सेनाहरू जबरजस्त घरमा बसिरहेका युवा युवतीहरूलाई चाहिँ जबरजस्ती तरिकाले सेनामा भर्ती गर्ने स्थिति थियो भने त्यो स्थितिलाई एक किसिमको राजनीतिक हिसाबले व्यवस्थापन गरियो। तर कानुनी रूपमा त्यो परिवारले चाहिँ एउटा चाहिँ भोग्नु परेको समस्याहरू छन्, त्यो भोग्नु परेको कानुनी जटिलताहरू छन्, त्यो जटिलतालाई समाधान गर्नको निमित्त वृहत शान्ति सम्झौताले के भनेको थियो भन्दाखेरि तत्कालीन नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री र तत्कालीन नेकपा माओवादीका अध्यक्ष र अहिले नेकपाका अध्यक्ष वर्तमान अध्यक्ष बीच जुन एउटा शान्ति सम्झौता भयो, त्यो शान्ति सम्झौताले निर्देशित गरेको प्रिन्सिपलहरू मानवाधिकार, कानुनी राज्य र अन्तर्राष्ट्रिय मानवीय कानुन अनुसार पीडितहरूलाई न्याय दिनुपर्छ र अपराधीहरूलाई कारबाही गर्ने एउटा विधि प्रक्रिया पद्धति हामी सङ्क्रमणकालीन न्यायको माध्यमबाट बनाउँछौँ। त्यो सङ्क्रमणकालीन न्यायका संयन्त्रहरू, कम्पोनेन्टहरू आयोगहरू हुन्। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारेका छानबिन आयोग मार्फत पीडकलाई कारबाही गर्ने र पीडितलाई न्याय दिने किसिमको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ थियो, एक किसिमको सहमति थियो। त्यो सहमतिको बिन्दुबाट हामी यहाँ छौँ अहिले। तर राज्यले राजनीतिक हिसाबको समस्या त्यो राजनीतिक हिसाबले एक तहसम्म समाधान गरे। तर सङ्क्रमणकालीन न्यायको मुद्दालाई अहिलेसम्म राष्ट्रिय राजनीतिक दलका नेताहरूले त्यसलाई सत्ता समीकरणको रूपमा, सत्तामा चढ्ने भड्याङको रूपमा, टुलको रूपमा दलले गरिरहेको छ। त्यसको पछिल्लो उदाहरण तपाईँलाई भन्दैछु। अस्ति भर्खरै संसद विघटन भयो। संसद विघटन भइसकेपछि केही चाहिँ पूर्व लडाकुहरू, त्यो द्वन्द्वसँग जोडिएका चाहिँ के अरे चाहिँ मेजर स्टेक होल्डरहरू, तीहरूलाई सामान्य प्रधानमन्त्रीले बालटार गरे भेटघाट गरिसकेपछि त्यो जति बेला प्रचण्ड र केपी ओली बीचको टकराव बढ्दै गएको थियो हैन, र द्वन्द्व पीडित नागरिकहरू अथवा घाइते अपाङ्ग अथवा लडाकु, यहाँले भन्नुभयो पूर्व लडाकु, माओवादीका पूर्व लडाकुहरूलाई प्रधानमन्त्रीले खुसुक भेट्नुभयो अथवा केही आश्वासन नै बाँड्नुभयो। यो तालमेल के हो? यो हाल्छ एकदमै इन्ट्रेस्टिङ विषय पनि हो। हामीले भन्दै हौँ यो सत्ता र शक्तिसँग जोडिएको विषय हो। हिजो नेकपा डबल नेकपा एउटै ठाउँमा हुँदाखेरि त्यो उहाँहरूले एकै ठाउँमा हुँदाखेरि त्यो कुरालाई उठाउनु भएन। त्यसलाई चाहिँ साइलेन्ट तरिकाले चाहिँ यसलाई समस्याको समाधान गर्नुपर्छ भनेर भन्दै उहाँले चाहिँ भन्दै जानुभयो। र त्यतिखेर अन्तर्राष्ट्रिय तपाईँको विभिन्न किसिमका सेमिनार, अन्तर्राष्ट्रिय विभिन्न गोष्ठीहरूमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले पनि नेपालको शान्ति प्रक्रिया, नेपालको मानवाधिकारको बारेमा पनि आफ्नो विचारहरू राख्दै जानुभयो। त्यो समयमा अझ पनि राखिरहनु भएको छ। तर पछिल्लो समयमा डबल नेकपा बीचको जुन खटपटको स्थिति सिर्जना भयो, त्यो खटपटको स्थिति सिर्जना हुँदाखेरि एउटा समूहले पूर्व लडाकुहरू बाल लडाकुहरू, त्यो पनि बाल लडाकु भनेको हामीले भन्दै गयौँ, बाल लडाकुहरूलाई जबरजस्ती तरिकाले जाने सैन्य क्याम्पमा भर्ती गर्नु भनेको युद्ध अपराध हो भनेर अन्तर्राष्ट्रिय मानवीय कानुनले भन्छ। ती लडाकुहरूको विषयवस्तुलाई पनि व्यवस्थापन तत्कालीन राज्यले गर्न सकेन र अहिले चाहिँ यो अहिलेको पोलिटिकल सिनारीमा त्यो उठ्दै गर्दाखेरि मैले अब तपाईँहरूको जाने यो समस्यालाई समाधानतिर गर्छु र बेपत्ता परिवारहरू, घाइते परिवारहरू, बाल लडाकुहरू सबै पीडितहरूलाई एउटा प्याकेजमा मैले चाहिँ एउटा चाहिँ समस्याको समाधानतिर लाग्छु भन्ने हिसाबले प्रधानमन्त्रीले जुन किसिमको एउटा चाहिँ उहाँले आश्वासन दिनुभएको छ, यो विषयमा यो बेलामा किन उठ्यो त भन्ने हाम्रो गम्भीर प्रश्न हो। सधैँ उठिरहनु पर्ने हो। राजनीतिक सङ्क्रमण सकाउनु भयो उहाँहरूले, संविधान बने। तर प्रधानमन्त्रीको त्यो आश्वासनपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आपत्ति जनाउनु भयो कि यो अहिलेको आश्वासन चाहिँ कुनै सेटिङमा छ, डिजाइनिङमा छ, अथवा भनौँ तत्कालीन माओवादी र तत्कालीन एमाले जसरी उहाँहरूको एकीकरण भयो, यो जुन एकीकरण चाहिँ तलसम्म भएको रहेनछ, अथवा पूर्व लडाकुहरू भनौँ त्यतिखेर बाल सेनामा भर्ती भएका भनौँ जो बाल सैनिकहरू छन् उनीहरूलाई व्यवस्थापन गर्नलाई जुन खालको सरकारले चासो देखाउनु पर्थ्यो नि, जुन अन्तर्राष्ट्रिय कानुनहरू आकर्षित भएको थियो हैन, त्यस्तो कानुन आकर्षित हुँदा पनि सरकारले सम्बोधन नगर्ने। तर जति बेला नेकपा फुटमा आयो अनि यो इस्यु बाहिर आयो। त्यो मैले भन्दैछु दुईवटा पर्सनालिटीको द्वन्द्व। पुष्पकमल दाहाल, एउटा नेकपाको अध्यक्ष पुष्पकमल दाहाल, एउटा नेकपाको अध्यक्ष सामान्य प्रधानमन्त्री केपी शर्मा ओली। यसमा स्वार्थ चाहिँ के स्वार्थ छ भन्नुहुन्छ भने कसरी चाहिँ यो इस्युले नेपालको सङ्क्रमणकालीन न्यायको मुद्दा भनेको नेपालको शान्ति प्रक्रियाको मुद्दा अझै टुङ्गेको छैन। राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई म दण्डपीठ राष्ट्रिय सञ्जालको अध्यक्षको हैसियतले यही विषयवस्तुमा म के भन्न चाहन्छु भन्दाखेरि नेपाल अहिलेसम्म हामी 12 बुँदे समझदारी विरुद्ध शान्ति सम्झौताको जगमा बसेर हामी मुलुक यहाँसम्म छौँ। अहिले त्यो शान्ति सम्झौता 12 बुँदे समझदारीलाई टेकेर राष्ट्रिय राजनीतिक दलका नेताले कसरी मुलुकलाई अगाडि बढाएको छ भन्ने कुरा गम्भीर प्रश्न हो।
त्यो द्वन्द्वलाई हामीले समाधान गरेको स्थिति छैन अहिले। त्यो द्वन्द्वको व्यवस्थापन चाहिँ कसरी हुन्छ भन्ने लाग्छ यहाँलाई? हामीले अघि नै मैले भने तपाईँको चाहिँ एउटा एक तहको राजनीतिक हिसाबले चाहिँ राज्यले त्यतिखेर जस्तो हिजो बेला त भनौँ त्यो द्वन्द्वमा लागेका बालमजदुरहरू अथवा बाल विद्यार्थीहरू अथवा युवाहरू आज विस्थापित भएको अवस्था छ, देश छोडेर गएको अवस्था छ होइन, खाडी मुलुक गएको अवस्था छ र आज उनीहरूको परिवार बेपत्ता घाइते अपाङ्गको परिवारको बिचल्ली भएको अवस्था छ, राज्यले सम्बोधन नगरेको अवस्था छ भने उहाँहरूको सही रूपमा त व्यवस्थापन भएन नि। भएको छैन। मैले भन्दै गरेँ राजनीतिक एक किसिमको राजनीतिक सङ्क्रमण उहाँले सक्नुभयो, सेना समायोजन गर्नुभयो, हतियार व्यवस्थापन गर्नुभयो, मैले अघि नै भने। तर सेना उमेर नपुगेका चाहिँ युवाहरूलाई युवा युवतीहरूलाई जबरजस्ती तरिकाले तत्कालीन माओवादीले युद्धमा हुमायो, त्यो अपराध हो। त्यो अपराधको न्यूनीकरण गर्नुको निम्ति एउटा कानुन चाहिन्छ भनेर हामीलाई भन्यौँ। त्यो युद्ध अपराध हो। त्यो युद्ध अपराधको चाहिँ जहिले पनि पगडी माला चाहिँ पुष्पकमल दाहालले लगाइरहनु पर्ने स्थिति छ। यदि त्यो समस्याको समाधान गर्न सक्नु भएन भने मानवता गतिविधि विरुद्धको अपराध छ। तपाईँले भन्दैछु बाँदरमुटे घटना हेर्नुहोस्, पिलीको घटना हेर्नुहोस्, तपाईँको चाहिँ मैना सुनार र रिना रसालीको कुरा गर्नुहोस्, मुक्तिनाथ अधिकारीको कुरा गर्नुहोस्, गुरु लिटेलको कुरा गर्नुहोस्, तेजबहादुर भण्डारीको घटनाहरू हेर्नुहोस्। जबरजस्त तरिकामा मानव हेनिस क्राइम हुन्। यी हेनिस क्राइममा संलग्न भएका पीडकहरूलाई कारबाही गर्ने प्रक्रिया विधि बनाओस् भनेर हामीले भनेका थियौँ। त्यो नबनाएर माओवादी पक्षले द्वन्द्वकालीन समयको मुद्दालाई बिउजाएर अप्ठ्यारो पार्न खोजिँदैछ, षड्यन्त्र गर्न खोजिँदैछ भन्ने पनि उहाँहरूको भनाइ छ। एक तहको राजनीतिक चाहिँ स्क्यान्डल यो हो। तर उहाँहरूको भनाइ यो छ अहिले। हो, त्यही हो। हामीले भन्दै हौँ किन पुष्पकमल दाहाल तत्कालीन माओवादीको अध्यक्ष पुष्पकमल दाहालले त्यो समस्याको समाधान त गर्नुपर्ने हो नि त। हिजो उहाँ दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको हो। उहाँले त्यो समस्याको समाधानतिर किन लानु भएन? अनि पछिल्लो समयमा नेकपा माओवादीलाई चाहिँ एउटा चाहिँ डिजल्भ गरेर नयाँ शक्ति जुन नेकपा बनेर जुन आयो, त्यो नेकपा बनेर आउँदाखेरि पनि उहाँलाई चाहिँ त्यो हिजो द्वन्द्वकालीन अवस्थाको एउटा कुनै न कुनै एउटा चाहिँ आरोप त उहाँले लागिरहन्छ नि। त्यो भएको हुनाले यो समस्याको समाधान गर्न राजनीतिक दलका नेताहरू किन चाहँदैनन्? प्रायः गरी म के भन्न चाहन्छु भने तत्कालीन माओवादीका नेताहरू त्यतिखेर तत्कालीन रुलिङ पार्टीका नेताले किन समस्याको समाधानतिर जाँदैनन् भन्दाखेरि त्यो समस्या समाधानतिर जाने हो भने आफू पनि कहीँ फैसिन्छ कि कारबाही परिन्छ कि भन्ने मनोगत किसिमको भय उहाँमा छ। त्यो भएको कारणले गर्दाखेरि यो समस्या समाधान जिउको तिउ छ। यो जिउको तिउको कारणले गर्दाखेरि हामीले भन्यौँ ग्यारेन्टी अफ नन रिपिटेसन। यो समस्या समाधान गर्नको निमित्त पीडितलाई न्याय दिने, पीडितलाई कारबाही गर्ने एउटा विधि बनाउनुहोस्, न कि अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितताको लागि प्रक्रिया बनाओस् भनेर हाम्रो माग हो। तर राजनीतिक दलका नेताले त्यो गर्न चाहेनन् किनकि आफू पनि फसिन्छ कि भन्ने मनोगत एउटा चाहिँ भय थियो। त्यो भएको कारणले गर्दाखेरि उहाँले बनाउन चाहनु भएन। तर बेला बेलामा यो समस्याको समाधान नभइसक्नुको कारणले गर्दाखेरि एउटा कुरा भन्नुहोस् न, तपाईँ जस्तो भनौँ एउटा द्वन्द्व पीडित राष्ट्रिय सञ्जालको अध्यक्ष हुनुहुन्छ र अहिले पनि द्वन्द्वको मारमा परेका भनौँ न त्यति बेलाका बालबालिकाहरू, युवाहरू, घाइते अपाङ्ग परिवारको अवस्था चाहिँ के छ? यति बेला एकदमै दर्दनाक अवस्था छ। उहाँहरू कहाँ हुनुहुन्छ यति बेला? अहिले तपाईँ उहाँहरू चाहिँ के अरे चाहिँ सहरको विभिन्न प्रदेशहरू, विभिन्न क्षेत्रका सहरहरूको कुनै गाउँमा एउटा चाहिँ उहाँहरूको रोजगारीको विषय छ। उहाँहरू चाहिँ उहाँहरूको दिनचर्या एकदमै नाजुक अवस्था छ, परिवार गुमाएको अवस्था छ, अङ्गभङ्ग भएको अवस्था छ, विस्थापन घर थाकथलो छोडेको स्थिति छ, आफ्ना चाहिने परिवारहरू चाहिँ बेपत्ता छन्, न सासको थाहा छ न लासको थाहा छ भने यो अवस्थामा चिन्तित अवस्थामा रहेको अवस्था छ। शान्ति प्रक्रियाका महत्त्वपूर्ण रेकर्ड तपाईँहरूले राख्नु भएको छ? त्यसको रेकर्ड हामीसँग त्यसको रेकर्ड अहिले तपाईँको चाहिँ सत्यनिर्मित मेलमेला बेपत्ता पारेका आयोगहरूसँग छ। पीडितहरूले हामी सबै देशैभरिका पीडितहरूले चाहिँ आफ्नो चाहिँ एप्लिकेसन त्यहाँ बुझाउनु भएको छ। करिब तपाईँको चाहिँ सत्य आयोगमा तपाईँको चाहिँ करिब 63-64 हजारको हाराहारीमा त्यहाँ उजुरी छ। बेपत्ता आयोगमा करिब 32-33 चाहिँ उजुरीहरू त्यहाँ छ भने त्यो दिइरहनु भयो, उजुरी त्यहाँ दिएको छ। र कयौँ चाहिने पीडितहरू साथीहरूले अझ पनि छुटेका साथीहरूलाई पनि फेरि अध्यावधि गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ। भने यो विषयलाई राज्यले चाहिँ समयमै चाहिँ एउटा चाहिँ समस्या समाधानतिर नगरिसक्नको कारणले गर्दाखेरि बेला बेलामा यो विषयवस्तु राजनीतिक सत्ता चढ्ने भड्याङको रूपमा प्रयोग गर्ने स्थिति आइरहेको छ। यो नगरौँ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ उहाँलाई यस्तै प्रश्न हो। यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापन गर्नको निमित्त अहिले विद्यमान दुईवटा आयोगको कानुन अपुरो छ। त्यो कानुनलाई संशोधन गर्नु पर्यो। त्यो संशोधन गरेर मात्रै त्यो संशोधनमा अपराधी गर्ने व्यक्तिलाई कारबाही गर्ने एउटा ऐन बनाउनु पर्यो, पीडितलाई न्याय दिनु पर्यो भन्ने हाम्रो चाहिने के अरे चाहिँ सरकारसँग सम्बन्धित सरकारसँग हाम्रो गम्भीर चाहिँ एउटा चाहिँ ध्यान आकर्षण हो, गम्भीर एउटा चाहिँ एउटा आह्वान पनि हो। तर त्यो गर्न ढिलाइ भइरहेको छ। र अहिले म सुन्दैछु तपाईँको अस्ति भर्खरै मात्रै
परिचय पत्र बेपत्ता आयोगले परिचय पत्र चाहिँ वितरण गरेको छ भन्ने सुनेका छौँ। हामीले के भन्यो भन्दाखेरि परिचय पत्र पनि एक किसिमको परिपूर्ण नै एउटा चाहिँ जस्टिस हो भनेका छौँ। तर हामीले पीडितले सत्य जान्न पाउने, न्याय जान्न पाउने र परिपूर्ण र संस्थागत सुधार मार्फत अगाडि बढ्नुपर्छ भन्ने महत्त्वपूर्ण मेजर कम्पोनेन्ट छन्। यी कम्पोनेन्ट पीडितका अधिकार हुन्। ती अधिकारलाई शान्ति प्रक्रियाका महत्त्वपूर्ण स्टेक होल्डर पीडितहरूको अधिकार हो भन्ने हाम्रो ठाउँमा यो शान्ति प्रक्रिया टुङ्गिया छैन। बाँकीका महत्त्वपूर्ण सङ्क्रमणकालीन न्यायको काम अझै बाँकी छ। अनि मुलुक चाहिँ राजनीतिक द्वन्द्वमा झन्झन राजनीतिक द्वन्द्वमा अगाडि बढेको छ र एउटा समूह चाहिँ विप्लव माओवादी जङ्गलमा गइरहेको स्थिति विद्यमान छ भने हामीले के भन्यो भन्दाखेरि एउटा द्वन्द्वलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ हामी भने अर्को द्वन्द्व घट्ने प्रबल सम्भावना पनि देखिरहेका छन्। एउटा हिंसात्मक द्वन्द्व हुने सम्भावना पनि देखिया छ। अर्को राजनीतिक हिसाबले पनि कन्फ्रन्टेसन मुलुक चाहिँ एउटा के अरे बन्दकीमा राख्ने स्थिति राजनीतिक दलका नेताले गरिरहेछन् नि। यो नेपालको लागि राष्ट्रको लागि गम्भीर एउटा चाहिँ धोकाधडी हो। यो धोकाधडीबाट उन्मुक्ति दिनको लागि म तपाईँकै लोकप्रिय मिडिया मार्फत दण्डपीठ राष्ट्रिय सञ्जालको चाहिँ अध्यक्षको हैसियतले के चाहिँ यस्तो प्रश्न गर्न चाहन्छु भन्ने नेताहरूलाई समयमा यसलाई समस्या समाधानतिर जानुस्। अब अहिले तपाईँको अहिलेको यो समयमा यसको लागि सहमति भने सबै एउटा दलहरूबिच सर्वदलीय सहमति के हुनसक्छ? जस्तो अहिले पनि हामी एउटा राजनीतिक खिचातानीमा सत्ता खिचातानीकै भागदौडमा छौँ होइन। हिसाब किताब जोड घटाउ चलिरहेको छ। यहाँले भन्नुभएको जस्तो द्वन्द्व पीडित नागरिकहरूको समस्यालाई एउटा सत्ताको भर्याङ बनाइयो होइन। र केही दिन अघि मात्र प्रधानमन्त्रीले चाहिँ छलफलमा बोलाउनु भयो र अर्का चाहिँ अध्यक्षले आपत्ति पनि जनाउनु भयो। यो अवस्थालाई हेर्दाखेरि द्वन्द्व पीडितको घाउ त उस्तै रहने पनि त एकदमै। यसलाई त मैले भने नि यसलाई राजनीतिक स्क्यान्डलको रूपमा सत्ता चढ्ने भण्याको रूपमा यसलाई प्रयोग गरिरहेको छ। तर अहिले हाम्रो समग्र द्वन्द्व पीडितहरूको स्थिति के छ भन्नुहुन्छ भन्दाखेरि एक तपाईँको महामारी पेन्डेमिकबाट गुज्रियौँ हामी। डबल भिक्टिमाइज भएको स्थिति छ। द्वन्द्वबाट पीडित भएको अवस्था एकदमै नाजुक छ। सँगसँगै अर्को पेन्डेमिकलाई पनि पीडित भएको अवस्था छ। अब झन् राजनीतिक चाहिँ एउटा चाहिँ घटनाले गर्दाखेरि झनै पीडित भएको स्थिति छ भने अब यो मुद्दालाई सङ्क्रमणकालीन न्यायको मुद्दा पीडितहरूको मुद्दालाई अहिलेको राजनीतिक स्थितिले हेर्ने हो भने सेकेन्डरी पार्टमा झरेको स्थिति छ। द्वन्द्व पीडित समयमा हामी के देख्छौँ भने सत्ता पक्षबाट पनि अथवा राज्य पक्षबाट पनि विद्रोही पक्षबाट पनि द्वन्द्वको शिकार भएको हामी देख्छौँ होइन। दुवै पक्षबाट एउटा विद्रोही शक्ति पनि अथवा राज्य पक्षबाट पनि। र त्यति बेलाका तत्कालीन सुरक्षाकर्मीहरू प्रहरीहरू अथवा त्यतिखेर भनौँ द्वन्द्वमा होमिएका युवाहरूको अवस्था त आज यकिन हुन सकेको छैन नि त। एकदमै हो। हामीले भन्यौँ हिजो तत्कालीन माओवादीका लडाकुहरू र तत्कालीन राज्यका सेनाहरू बिचको जुन कन्फ्रन्टेसन वार भइरहन्थ्यो त्यो वारको टाइममा सर्वसाधारण नागरिकहरू पनि जघन्य अपराधको शिकार भए। त्यो विडम्बना हो नेपालको लागि। त्यही भएर अन्तर्राष्ट्रिय मञ्चमा नेपाल जहिले पनि सङ्क्रमणकालीन न्यायको मुद्दामा जहिले पनि अलिकति आफूलाई जाने यसो सङ्कीर्ण हिसाबले त्यो प्रस्तुति गर्न गइरहेछ। किनकि नेपालको सबै कुराहरू चाहिँ अगाडि बढे, शान्ति सम्झौता गरेर मुलुक यहाँसम्म आयो। तर कानुनी रूपमा सङ्क्रमणकालीन न्यायको मुद्दा जुन लेजिटिमाइज गर्नुपर्ने हो, विधि प्रक्रिया पद्धति बनाउनु पर्ने हो, त्यो विधि प्रक्रिया पद्धति बनाउने कुरामा एकदमै साँगुरो हिसाबले चाहिँ प्रस्तुत भएको स्थिति छ। त्यो किन त भन्दाखेरि स्वयं रुलिङ पार्टी र तत्कालीन सरकारको रुलिङ पार्टी र तत्कालीन विद्रोही पार्टीका नेताहरू पनि यो मुद्दामा हामी पनि फसिने हौँ कि हामीलाई पनि केरकार गर्ने हो भनेको भएछ। त्यो कारणले गर्दा ढिलाइ भएको स्थिति हो। र अहिले झन् यो राजनीतिक सङ्क्रमणले गर्दाखेरि यो मुद्दा अझै ओझेलमा परेको छ। यो मुद्दालाई पनि हामी विभिन्न चरणहरूमा विभिन्न परिस्थितिमा हामी चाहिँ एउटा यसलाई चाहिँ हामीले चाहिँ खबरदारी गरिरहेछौँ। र अहिले तपाईँको चाहिँ वीर हस्पिटलमा गङ्गामाया अधिकारीको स्थिति एकदम अनसनमा बसिरहनु भएको छ। उहाँले छोराको चाहिँ न्यायको लागि छोरालाई हत्या गर्ने अपराधलाई कारबाही गर्नुपर्छ र कारबाही नगरुन्जेलसम्म म अनसनमा बसिरहन्छु भनेर गङ्गामाया अधिकारी अनसनमा बसिरहनु भएको छ भने उहाँको स्थिति एकदम दर्दनाक स्थिति छ। यो बेलामा राज्य राजनीतिक दलले चाहिँ गङ्गामाया अधिकारीको जीवन रक्षा गर्नको लागि अपिल गर्न चाहन्छु। म आउँछु यहाँसँग। दर्शकवृन्द, हामी नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। राजनीतिक अस्थिरताले द्वन्द्व पीडित नागरिकको समस्याहरू झन् बल्झिएको छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। आज हामीसँग राजनीतिक विश्लेषक तथा द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका अध्यक्ष गोपाल बहादुर शाह अहिले स्टुडियोमा जोडिनु भएको छ। यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। द्वन्द्व पीडित नागरिकको समस्याले उठाइहाल्नुभयो।
तर यसलाई सत्ताको भर्याङ बनाइयो पनि यहाँले भन्नुभयो। तर अहिले संसद पुनर्स्थापना भएको छ, संसदमा पनि जोड घटाउ चलिरहेको छ। यहाँ आफै पनि राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र पछिल्लो नेपालको भू राजनीतिमा अमेरिका अथवा भारत चीनको निकै ठुलो बाक्लो चासो देखिएको छ होइन। र त्यसमा BRI को इस्यु पनि जोडेर आउनसक्छ अथवा MCC को इस्यु हुनसक्छ, इन्डो पेसिफिक रणनीतिका मुद्दाहरू हुनसक्छन्। यो विषयमा हामी आउँला। तर त्योभन्दा अगाडि संसद पुनर्स्थापना पछिको अब जोड घटाउ कसरी अगाडि बढ्छ? एकदमै समय सान्दर्भिक प्रश्न गर्नुभएको छ। समय सान्दर्भिक प्रश्न सबै पनि थिए, तर यो पनि एकदमै इन्ट्रेस्टिङ प्रश्न गर्नुभएको छ। अब हामीले के भनेका थियौँ भने नेपाली जनताले 2072 सालको संविधान बन्यो, त्यो संविधानलाई कार्यान्वयनको पाटोमा जाँदाखेरि हामी 3 तहको सरकारको एक्सर्साइज गरिरहेका अवस्था छ। संविधान कार्यान्वयनको पाटोमा छौँ हामी। तर नेपाली जनताले अब के चाहेका थिए भने समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना नै चाहेका थिए। त्यही सिलसिलावार रूपमा आवधिक निर्वाचन मार्फत अहिलेको वर्तमान डबल नेकपाले जनताको माझमा जुन किसिमको एउटा कमिटमेन्ट गरेर आएको थियो, मुलुकलाई अस्थिरताबाट थायित्व दिनको निमित्त, अस्थिर राजनीतिलाई थायित गर्नको निमित्त थायी सरकारको परिकल्पना गरेर चुनावी माध्यमबाट जुन नेकपा जुन एउटा लगभग 2/3 नजिक सरकार बन्यो। हामीले कल्पना गरेका थियौँ यो सरकारले थायी सरकार हो, मुलुकलाई समृद्धितिर मुलुकलाई अगाडि धकेल्छ भन्ने हामीले सोचेका थियौँ। नेपाली जनताको आशा पनि त्यही हिसाबले सोचेको थियौँ। तर ठ्याक्कै म के भन्न चाहन्छु भने 3 वर्षको पिरियडमा यो सरकारले नेपाली जनताको पक्षमा, नेपाल राष्ट्रको पक्षमा र केही पनि काम गरेन। केही काम त गर्यो होला, तर अपेक्षा अनुसार काम गर्न सकेन र जनताहरू निराशमा थिए भन्ने हाम्रो मूल्याङ्कन हो र हाम्रो विश्लेषण पनि त्यही हो। हामीले देखाए पनि छौँ, भोगेका पनि छौँ। अब तपाईँको चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो तपाईँको चैत महिनादेखि अहिलेको पिरियडको समयलाई म अहिलेको तपाईँको चाहिँ यो डबल नेकपाको सरकारको क्रिटिकल सपोर्ट पनि गर्न चाहन्छु। किन सपोर्ट गर्न चाहन्छु भन्दाखेरि चैत महिनादेखिको अहिलेको पिरियड भनेको पेन्डेमिक, महामारी, कोरोनाको कहरबाट मुलुक आक्रान्त छ। नेपाली जनताहरू भोग र रोगले लडिएको स्थिति छ। अहिले तपाईँको अहिले त खोप आइरहेको छ। अब हामी चाहिँ खोपले चाहिँ निको हुन्छ भनेर एक किसिमले चाहिँ कन्फिडेन्स छौँ, तर पनि मुलुक एकदम आक्रान्त छ। ठुलो धनको क्षति भएको छ। रोजगारले चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ रोजगारी प्राप्त गर्ने चाहिँ युवाहरू रोजगारविहीन भएका छन्, कामदारले काम पाएको छैनन्, मुलुक एकदम आक्रान्त अवस्थामा छ। यो बेलामा रुलिङ पार्टी नेकपाले मुलुक र जनताको प्रति जवाबदेही बनेर राष्ट्रिय राजनीतिभन्दा माथि चाहिँ एउटा उठेर अगाडि जानुपर्ने स्थिति हो। तर त्यो बेलामा विभिन्न किसिमका चाहिँ स्वार्थ केन्द्रबाट प्रेरित चाहिँ नेताहरूले यो सरकार सत्ता र शक्तिको बीचमा सौदाबाजी जुन गरे, नेताहरूको पछाडि स्वार्थहरू केन्द्रित छ यहाँले भन्नु पनि होइन। यो स्वार्थहरूमा के चलखेल, डिजाइन, सेटिङ के देख्नुहुन्छ? एकदमै त्यही हो। मैले बारम्बार भन्दै गइरहेको छु, नेपालको राष्ट्रिय राजनीतिक, नेपालको चाहिँ नेपाली जनता र नेपालको चाहिँ स्वाभिमान भनेको राष्ट्रियता, राष्ट्रवाद प्रति हामी नेपाली जनताहरू सधैँ एकदमै हामी चाहिँ अक्षुण्ण छौँ। तर नेपालको राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई पनि हामीले व्यवस्थापन गर्न सक्नुपर्छ भन्ने हाम्रो ध्येय हो। त्यतातिर विशाल राष्ट्र, एकछिन मलाई सकिदिनु, विशाल राष्ट्र चीन छ, एकातिर चाहिँ विशाल राष्ट्र भारत छ। म यहाँनिर जोड्न चाहेँ, जस यहाँ शान्ति प्रक्रियादेखिको अवस्थालाई यहाँले बुझ्नु पनि भएको छ कि नक्सा जारी भयो, लिम्पुवाधुरा होइन लिपुलेकसम्मको नक्सा जारी भइसक्यो, एउटा राष्ट्रिय सहमति पनि देखियो दलहरू बीच। त्यसपछि विभिन्न खालको जोड घटाउ उत्तरतर्फबाट र दक्षिणतर्फबाट पनि भए होइन। त्यसपछि भनौँ न विभिन्न खेलहरू त यहाँभित्र भयो। भारतीय खुफिया एजेन्सीका प्रमुखले हाम्रो प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो, भेटघाट भयो, त्यहाँ विभिन्न चलखेल भयो। यी सबै यो राजनीतिक पृष्ठभूमिका खेलहरू हुन्। अब यसमा राष्ट्रियताको कुराहरू होलान्, अरू कुराहरू होलान्। यी सबै कुराहरूलाई हेर्दा तपाईँले एउटा कुरा आज खोल्नुपर्ने हुन्छ कि 12 बुँदे शान्ति सम्झौताको जगमा टेकेर मुलुक यहाँसम्म आयो, त्यही नेताहरूले सत्तामा सँगै बसे अथवा 2/3 झन्झनीको 2/3 सरकार पनि बनाए र आज त्यही नेताहरू बीच सडकमा आरोप प्रत्यारोप भनौँ न एक लान्छना लगाउने कामहरू भइरहेको छ। त्यो देख्दा के लाग्छ? एकदमै यो विडम्बना हो। मैले भने अब लिम्पुवाधुरा, लिपुलेक र कालापानीको विषयवस्तु विशुद्ध नेपालको राष्ट्रियतासँग जोडिएको विषय हो।
हो। हामीले भन्यौँ पञ्चशीलका सिद्धान्तमा आधारित रहेर नेपालको राष्ट्रिय नीति, नेपालको परराष्ट्र नीति अक्षुण्ण हुनुपर्छ भन्ने हाम्रो ध्येय हो। नेपालका राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई पनि म बारम्बार विभिन्न किसिमका मिडियामा भन्दै गरेका छु, तपाईँहरूका पार्टीको घोषणापत्रमा राष्ट्रियताको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण प्रिन्सिपल स्थापित गर्नुहोस्, राष्ट्रवादको प्रिन्सिपल, परराष्ट्र नीतिको बारेमा लेख्नुहोस्, अक्षुण्ण राख्ने कुरामा, पञ्चशीलका सिद्धान्तमा आधारित लेख्नु त भएको छ, व्यवहारमा तर कार्यान्वयनको कुरामा मैले तपाईँलाई भन्दै गरेँ। घोषणापत्रमा त धेरै कुरा लेखिएको छ, मैले भन्दै गरेँ, तर व्यवहारमा छैन। अस्ति मात्र तपाईँले चाहिँ आजभन्दा 45-40 दिन अगाडि कान्तिपुरको फायर साइडमा डबल नेकपाको एउटा गुटको चाहिँ अध्यक्ष चाहिँ पुष्पकमल दाहालले के भन्नुभएको थियो भने संसद विघटन गर्ने कुरा असंवैधानिक हो, कु हो, प्रतिगमन हो, यसको पक्षमा अन्तर्राष्ट्रिय शक्ति किन बोल्दैनन् भनेर उहाँले खुला आह्वान गर्नुभयो। सँगसँगै पुनर्स्थापना भइसकेपछि अस्ति मात्र एउटा कार्यक्रममा उहाँले के बोल्नुभएको थियो भने अब हामी चाहिँ नेपाली कङ्ग्रेस, जसपा र हामी मिलेर कम्फर्टेबल, कसको लागि कम्फर्टेबल भने दक्षिणतर्फलाई कम्फर्टेबल चाहिँ सरकार हुन्छ, त्यसले काम गर्छु भन्ने कुरा उहाँले बोल्नुभयो भने यो या मलाई तपाईँको मिडियाबाट भन्दाखेरि मलाई एउटा गम्भीर एउटा चासो, गम्भीर एउटा चाहिँ मलाई आत्मग्लानि भइरहेको छ। एउटा राष्ट्रवादी नेता, यो त युद्धबाट आएको नेता, शान्ति प्रक्रियालाई स्थापित गरेँ भनेर एउटा अन्तर्राष्ट्रिय मञ्चमा उहाँले बोल्दै गरेको नेताले कसैको लागि कम्फर्टेबल सरकार बनाइदिएर नेपालको राष्ट्रिय राजनीतिलाई अस्थिर किसिमको चाहिँ अस्थिर किसिमको बनाउने र नेपालको राष्ट्रिय राजनीतिलाई तोरीबारी बनाउने एउटा प्रपञ्च जुन रचिरहनु भएको छ नि, त्यो गम्भीर चाहिँ एउटा आपत्ति हो नेपाली जनताको लागि। नेपाल 3 करोड नेपाली जनताको लागि गम्भीर चाहिँ एउटा धोकाधडी हो। त्यस्तो एउटा चाहिँ पुष्पकमल दाहाल जस्तो नेताले खुलाम मिडियाबाट चाहिँ कम्फर्टेबल सरकार कसको लागि बनाइदिने हो भन्ने कुरा हामीले चासो। कम्फर्टेबल जुन शब्द छ नि, कहिले हामी चीनतिर कम्फर्टेबल हुनु खोज्छौँ, कहिले भारततिर, कहिले अमेरिकातिर, त्यसमा एमसिसी पनि जोडेर आइरहेको छ। एमसिसी पास गर्नु सकिन्छ भन्ने पनि खेल्छ भन्ने कुरा सुनिन्छ। अर्को कुरा नेकपाभित्र पनि एमसिसीको विरुद्धमा त्यति ठुलो मतहरू देखिन्छ। यस्तो छ, हेर्नुहोस्, मैले तपाईँलाई भन्नै पर्ने हुन्छ, तपाईँको चाहिँ के अरे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको जुन सरकार 5 वर्षलाई जनादेश प्राप्त सरकार हो, यो सरकारले 5 वर्ष को शासन व्यवस्था सञ्चालन गर्नुपर्ने ध्येय हो र अर्को अध्यक्ष पुष्पकमल दाहालले पार्टी अध्यक्ष भएर आगामी महाधिवेशनसम्म लागि उहाँहरूको पार्टीको चाहिँ एउटा चाहिँ अन्डरस्ट्यान्डिङ थियो। तर बिचको समयमा के छ भने कसैको स्वार्थको लागि उहाँले चाहिँ एकीकरण गरे हो जस्तो मलाई लाग्थ्यो। नेकपाको जुन एकीकरण भयो, त्यो डबल नेकपाको एकीकरण भयो, त्यो कसैको स्वार्थको लागि एकीकरण गरे हो भन्ने मलाई लागिरहेको थियो। र मैले त्यतिखेर पनि भनेको थिएँ यो एकीकरण चाहिँ अपवित्र हो, यो कुनै न कुनै बेला टुट्छ र यसको चाहिँ भण्डाफोर नै हुन्छ भन्ने भनेको थिएँ। नभन्दै यो स्थिति सिर्जना भएको छ। र किन भएको छ भन्ने कुरा तपाईँलाई मैले भन्दै गर्छु भन्दाखेरि मैले भने नि कम्फर्टेबल सरकार बनाउनुपर्छ कसैको लागि भन्ने चाहिँ नेताहरूले त्यो चाहिँ भनौँ इन्डियाको स्वार्थ सिद्ध गर्नको निमित्त आफू प्रधानमन्त्री भएर चाहिँ भएन एमसिसी पास गर्ने, लिपुलेखले लिम्बुवा ध्युराको कुरालाई चाहिँ साइलेन्ट अवस्थामा राख्न चाहने र केपी ओली सरकारलाई विस्थापित गर्न प्रपञ्च जुन रटियो नि यो महामारीको बेलामा, त्यहाँबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि सबभन्दा ठुलो धोकाधडी माधव नेपाल र पुष्पकमल दाहालले गर्यो भन्ने मलाई लाग्छ। त्यो उहाँहरूको आन्तरिक नेकपाको आन्तरिक पार्टीभित्र म प्रवेश गर्नुहुन्थेन। तर मैले बुझेको कुरा के हो भन्दाखेरि पुष्पकमल दाहाल, माधव कुमार नेपाललाई म यस्तै प्रश्न गर्न चाहन्छु, तपाईँले पेन्डेमिकको बेलामा मुलुकलाई रोग र भोकले चाहिँ ग्रसित भएको मुलुकमा तपाईँले राष्ट्रिय राजनीतिभन्दा माथि उठेर यो सरकारलाई सहयोग गरेर अगाडि जाने बेला हो कि होइन? त्यो बेलामा सरकारलाई चाहिँ विस्थापित गराएर आफू नेतृत्वमा जाने र अरूको डिजाइनलाई इम्प्लिमेन्टेसन गरेर अगाडि जाने र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको अगाडि आफू चाहिँ सर्वशक्तिमान बन्ने नियोजित प्लानका साथ एकीकरण जुन नेकपा गरिरहेको थियो नि, त्यो नेकपा एकीकरण गरेको एउटा चाहिँ कोर्स उहाँले लिनुभयो, त्यो कोर्स असफल भयो। नेकपा पूर्व नेकपा एमालेलाई कमजोर बनाउने काम त गर्नुभयो उहाँले। झलनाथ खनाल र माधव कुमार नेपालको ढाडमा टेकेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई त एक किसिमको हिर्काउन खोज्नुभयो, आफ्नो ग्रिपमा ल्याउनु नेकपा पूर्व नेकपा एमाले भित्र एउटा चाहिँ दरार त सिर्जना गरिदिनु भयो। तर सफल हुनु भएन। अन्त त्यो संसद विघटन गरेर उहाँ सडकमा जानुभयो र परिस्थितिको कारणले गर्दा विभिन्न परिस्थितिका कारणले गर्दाखेरि सम्मान्य सर्वोच्च अदालतले एउटा तपाईँको एउटा नजिर स्थापित गराइदियो। धारा 76 को 1 को प्रधानमन्त्रीले 76 को 7 अनुसार विघटन गर्न पाउँदैन। त्योभन्दा पहिले पूर्व
पूर्व शर्तहरू संसदभित्रबाट पार गरिसकेपछि मात्र विघटन योग्य हुनेछ भन्ने सम्मान्य सर्वोच्च अदालतले फैसला गर्यो। त्यो फैसलाले जस्तो एउटा कुरा, प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड माओ नेपाल समूह बीचको स्वार्थ कहाँ मिलेन, केमा मिलेन लाग्छ यहाँलाई? त्यस्तो के लाग्छ? अब मलाई त्यो त उहाँ नेकपा भित्र महामारीको बेलामा पनि सरकार गिराउने खेलहरू भयो अथवा कसैको स्वार्थ सिद्ध गर्नको लागि मैले भने नि एमसीसी पास गर्ने शर्तमा आफ्नो नेतृत्वमा एमसीसी पास गर्यो भने म कसैको लागि लोकप्रिय हुन्छु र कम्फर्टेबल सरकारको रूपमा हुन्छु भन्ने हिसाबको मनोगत एउटा इच्छा छ नि। त्यो इच्छा भनेको त्यो इच्छा नै उहाँको चाहिने सबभन्दा इच्छा शक्ति नै सबभन्दा त्यो यो अहिलेको राजनीतिको दरार सिर्जना गर्ने एउटा अस्त्र हो भन्ने मलाई लाग्छ। हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ र यहाँसँग एउटा प्रश्नले सोध्नै पर्ने हुन्छ कि द्वन्द्व पीडित राष्ट्रिय सञ्जालको अध्यक्षको भएको नाताले पनि कि अब 12 बुँदे शान्ति प्रक्रिया विस्तृत शान्ति सम्झौताबाट हामी यहाँसम्म आयौँ होइन, हाम्रा आशा अपेक्षाहरू धेरै छन्। यहाँले पनि अघि पनि कार्यक्रममा भन्नुभयो द्वन्द्व पीडित नागरिकहरू चाहे राज्य पक्षबाट होस् चाहे विद्रोही पक्षहरूबाट होस्, दुवै पक्षबाट भएका आज विस्थापित नागरिकहरूको अवस्था विचल्ली छ भनेदेखि अब के त यो सत्ताको भागबण्डामा उहाँहरूलाई इस्यु मात्रै बनाउने हो र? अब एकदमै म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यसको निकास सङ्क्रमणकालीन न्यायको मुद्दा, द्वन्द्व पीडितहरूको मुद्दा, सङ्क्रमणकालीन न्यायका संयन्त्रहरू कम्पोनेन्टहरू छन्। आयोगलाई एकदमै बलियो बनाउने र आयोगको ऐनलाई संशोधन गर्ने, पीडितलाई न्याय दिने। तर यसलाई राजनीतिक प्रतिशोध पनि हेरिएको छ नि। पीडितलाई न्याय दिने, पीडितलाई कारबाही गर्ने, पीडितहरूको पहिचान गर्दा पनि अथवा त्यसलाई राजनीतिक प्रतिशोधमा लिएको हाम्रा मान्छे अर्काका मान्छे हाम्रो होइन भन्ने पनि त्यो विगतमा प्रवृत्ति देख्यो त आएको। त्यही हो, त्यही कारण मेजर कारण त्यही हो। त्यही भएर आयोगको ऐन संशोधन गर्ने, पीडितलाई न्याय दिने, पीडितलाई कारबाही गर्ने र सङ्क्रमणकालीन न्यायको मुद्दालाई अन्त्य गरेर अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितताको लागि विधि प्रक्रिया पद्धति स्थापित गरिदिन म आह्वान गर्न चाहन्छु। एउटा कुरा अहिले राजनीतिक नेकपाका भनौँ न पार्टी अध्यक्षहरू अथवा नेकपाका शीर्ष नेताले के गर्नु पर्ला यसको लागि म भन्दैछु विधि प्रक्रिया पद्धति ऐनमा संशोधन गर्नु पर्यो। अनि त्यसपछि आएर ऐन संशोधन गरिसकेपछि अब अहिले वर्तमान विघटित संसदलाई पुनर्स्थापना गरेर संसद आह्वान गरेको स्थिति छ। त्यो संसदलाई राजनीतिक एउटा पोल्युसन, एउटा राजनीतिक एउटा गन्ध गनाउने किसिमको राजनीतिक खेल त्यहाँभित्र नगरियोस्। यसमा फेरि अर्को एउटा प्रश्न सोधेँ मैले। यसमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस निकै निष्क्रिय देखिएको छ, उसको भूमिका त्यति सक्रिय देखिएको छैन कि द्वन्द्व पीडित नागरिकहरूको मागलाई सम्बोधन गर्न काङ्ग्रेस पनि जोडिएको छ। यसमा यो द्वन्द्व पीडितको मुद्दालाई, शान्ति प्रक्रियाको मुद्दालाई सत्तापक्ष र प्रतिपक्ष नबनेर यसलाई समस्याको समाधानतिर जानुपर्छ भन्ने हाम्रो ध्येय हो। त्यसको लागि राजनीतिक दलको सद्बुद्धि आओस् र अब पुनर्स्थापित संसदको जुन अधिवेशन 23 गते ढाकिएको छ, त्यो 23 गते ढाकिएको अधिवेशनमा सम्मानित सर्वोच्च अदालतले एउटा विधि प्रक्रिया पद्धति स्थापित गराइदिएको छ। संसदमा पूर्व शर्तहरू पालना गर्नुहोस्। त्यो पूर्व शर्त पालना गर्नको निमित्त सम्मानित सर्वोच्च अदालतले बोलेको छ। म त के भन्छु भन्दाखेरि एउटा फुटबल मैदानमा एउटा चाहिँ खेलाडीले फल गरेर गोल गर्यो, हातले समातेर गोल गरेको छ। अब हातले समाते अब संसद पुनर्स्थापना भएको छ, त्यो गेम फेयर होस् र त्यो हातले गोल गरेर भन्दा पनि संसदभित्र जुन बाँकी शर्तहरू छन्, बाँकी शर्तहरू चाहिँ पुरा गरेर संसद विघटन गरेर अथवा नयाँ जनादेशमा जाने अथवा यही संसदले कायम गरेर अलि निर्वाचनमा गएर मुलुकलाई एउटा चाहिँ संविधान कार्यान्वयन गर्नुको बाटोमा जानको निमित्त जुन सम्मानित सर्वोच्च अदालतले एउटा फैसला गरेको छ, त्यो फैसला अनुसार प्रतिपक्ष दलको एउटा ध्येय होला। यहाँ गणितीय खेल सुरु भएको छ। हेर्नुहोस्, एकातिर जाने पुष्पकमल दाहाल र माधव कुमार नेपाल र नेपाली कङ्ग्रेसको एउटा कोलिसन एकातिर हुने एउटा आकलन गरिरहेछ। अर्कोतिर सामान्य प्रधानमन्त्रीको चाहिने एउटा दल र जसपा र चाहिँ नेपाली कङ्ग्रेसको दलको एउटा कोलिसन भएको स्थिति छ भने संसदीय परम्परा, संसदभित्र पनि एउटा घृणित किसिमका क्रियाकलाप भएर मुलुकको जाने संसद, नेपाली जनताको चाहिँ जननिर्वाचितहरूको चाहिँ एउटा संसदको एउटा मूल चाहिँ एउटालाई दूषित खेल नबनाइयोस्। त्यो संसदबाट सही निकास दियोस् र सही निकासबाट नै मुलुकले एउटा समस्याको समाधानतिर जाओस् भन्ने हाम्रो अपेक्षा हो। त्यसप्रति दलहरूलाई सजग हुनु पर्यो, प्रमुख प्रतिपक्षी दल पनि सब हुनु पर्यो र सत्तारूढ दलका चाहिँ डबल नेकपामा पनि एउटा चाहिँ त्यो सबक आउनु पर्यो र त्यो सबकको माध्यमबाट मुलुकलाई एउटा चाहिँ दिशाहीन बाटो गजिएको मुलुकलाई सही ट्र्याकमा अगाडि बढाउनको निमित्त म तपाईँको मिडियाबाट हार्दिक अपिल गर्दछु। हस् त, यहाँको महत्त्वपूर्ण विचार
र अनुभवको लागि पनि धन्यवाद हाम्रो तर्फबाट। धन्यवाद। यहाँले पनि मलाई बोलाएर शान्ति प्रक्रियाको विषय, दण्डपीडितको विषय र वर्तमान राजनीतिक परिदृश्यको विषयको बारेमा मेरा कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस् त। विशेष गरेर शान्ति सम्झौता, 12 बुँदे शान्ति सम्झौताको जगमा टेकेर मुलुक आज यहाँसम्म आइसकेको छ र सत्तारूढ दल नेकपा भित्रको विवाद, भित्रको चलखेल अब गणितीय भागबण्डा नबनोस् भन्ने सङ्केत गर्नुभएको छ र द्वन्द्व पीडित नागरिक चाहे राज्य पक्षबाट होस् चाहे विद्रोही पक्षबाट होस् उनीहरूको अवस्थालाई सम्बोधन गर्न र त्यो सम्बोधन गर्ने क्रममा सत्ता भागबण्डा चाहिँ नहोस् र सही सम्बोधन होस् र न्याय होस् भन्ने कुरा यहाँ राख्नुभएको छ र संसद पुनर्स्थापना भएपछि संसदलाई अब अगाडि बढाउन एउटा भागबण्डा बन्यो भने एउटा विधि र पद्धति, एउटा लोकतान्त्रिक पद्धतिमा अगाडि बढ्नु पर्यो भन्ने कुरा राख्नुभएको छ। यसको भनाइ र विचारका लागि पनि आज हामीसँग जोडिनु भएको थियो राजनीतिक विश्लेषक तथा द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका अध्यक्ष गोपाल बहादुर शाह। उहाँको समय र विचारको लागि धन्यवाद दिँदै हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेको समय पनि पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।